बोलेको कुरा त ज्यूलाई मेरो चाहिँ नमस्कार गर्न चाहन्छु कि तपाईँ जनतालाई म मुद्दा हालेँ भन्ने कुराहरू त्यो राम्रो कुरा होइन, किनभने जनता बोल्ने अधिकार छ। के हो तपाईँको ठुलै अपराध गरेको छ भने तपाईँको चाहिँ दोष हुन्छ, पक्रिन्छ, ज्यानै मारेको छ भने तपाईँको चाहिँ मुद्दा पर्ला। मुद्दा भनेको त हामीले नि खेपेको छौँ नि हरेक मुद्दा, तर त्यो चाहिँ के हामी बुझेर मुद्दा हाल्ने। तारजाली तपाईँको चाहिँ मेयर साहेबले तपाईँको चाहिँ आफ्नो गोजीको पैसाले गर्नुपर्छ, सरमदारले पनि हुँदैन भनेर मैले सुनेको थिएँ। त्यहाँ मिलाउने चाहिँ अध्यक्षले मिलाउने कि तपाईँको चाहिँ मेयरले गएर मिलाउने हो त्यो? त्यस कारणले गर्दाखेरि तपाईँ मेयरलाई सबै टाउकोमा हालिदिने हो भने पारदर्श पनि चाहियो। दुई पक्ष मान्छे राखेर तपाईँको चाहिँ के गर्नु हो? बजेट आयो के भन्नुहुन्छ तपाईँहरू? लु मिल्नुपर्छ, आएको बजेट दुईपल्ट चिच्चे जाली लगाएर बिचबाट खोलो कुदाउनुपर्छ भन्नुभएको थियो भने नि ती मिलिहालेको थियो नि। यो कुरा किन तपाईँको यो बाहिर चाहिँ छतछुल्ल हुने कुराहरू आउँछ, पुरै द्वन्द्व मचाउने। त्यसको रिस्क भोलि के हुन्छ? भोलि चाहिँ मान्छे हान हान मारामार त्यो अवस्था आयो भने कसले एउटा अध्यक्षले जिम्मा लिने हो त्यो? यस कारणले गर्दाखेरि जता पायो अध्यक्षले पायो भने मन परिचय बोल्न पाइँदैन वा प्रमाणितै नभएको चिजलाई चाहिँ बोल्न पनि त हुँदैन होला नि त। फेरि अनि उहाँले त बोल्नु भएन त अघि, तपाईँको चाहिँ अब गोविन्द र चाहिँ तपाईँको चाहिँ लिला पुरा थोकी चाहिँ तपाईँको चाहिँ यिनीहरू माओवादीबाट आएर केही चाहिँ अब तपाईँको चाहिँ यिनीहरूले पनि घोटालो गरेको भने जस्तो कुरा त अघि गरिसक्नु हुँदैन। उहाँले चाहिँ किन बोल्यो त? परमट चाहियो होला नि त त्यो पनि। सम्पूर्ण दर्शक महानुभावमा धेरै धेरै स्वागत गर्न चाहन्छु। यति बेला म उपस्थित भएको छु दिव्य श्याम्पू, तपाईँ हेर्दै हुनुहुन्छ मेरो आवाज मिडिया। दर्शकबिन यति बेला हाम्रो फ्रेममा हुनुहुन्छ अमर बहादुर श्रेष्ठ, पृथ्वी हिमालयन हिमालयन पृथ्वी टोल संस्था हिमालयन पृथ्वी टोल संस्थाका अध्यक्षज्यू पनि हुनुहुन्छ उहाँ। दाजु नमस्कार। नमस्कार, स्वागत छ। सन्चै हुनुहुन्छ? आराम छु। हजुर, आजै बिहान मात्रै तपाईँहरूले पन्ध्र दिनमा चाहिँ तपाईँहरूको त्यो टोलहरूलाई चाहिँ सफा गर्ने चाहिँ तपाईँहरूको अभियान रहेछ। बिहान जाने मौका मेरो पनि मिल्यो होइन, तपाईँहरूको बहुत यो चाहिँ नि अभियान राम्रो लाग्यो। यो अभियान अहिले कसरी बढ्दैछ? यो अभियान हामीले चाहिँ यो के गरिरहेको छ भने तिन चारवटा टोल संस्था, तपाईँको हिमालय पृथ्वी टोल संस्था, तपाईँको अब यो रिसोर्ट लाइन, तपाईँको चाहिँ मासतिर 34 हरे लाइन, सबैको गर्दा तिन चारवटा टोल संस्था मिलेर हामीले एउटै ग्रुपमा सफाइ अभियान हामीले सुरु गरेका थियौँ। यो सफाइ अभियान पनि अब लगभग पाँच महिना भइसक्यो। हजुर, एकदम राम्रोसँग चलिराखेको छ। हुन त कति साथीहरूले चाहिँ अब तपाईँको बुझाउनलाई अलिकति गाह्रो पनि छ, किन भनेर भन्नुहुन्छ भने हिजो मजाले बसिराखेका साथीहरूलाई आज अलिकति घचघाउन त साह्रै रहेछ। साह्रो चाहिँ किनभने यो आफ्नो गाउँ आफै बनाऊ, सरसफाइ गरौँ भन्दाखेरि चाहिँ बुझ्नुपर्ने हो, तर अलि नबुझे जस्तो। अनि तपाईँको चाहिँ अब काम नगर्न पा हुन्थ्यो भने जस्तो चाहिँ अलिअलि चाहिँ छ नै। अब हामीले लगभग 70% मान्छेलाई चाहिँ लगभग हामीले चाहिँ यो विकास नगरी हुँदैन, आफ्नो गाउँ आफै बनाउनको लागि 70% मान्छेहरू चाहिँ अब जागिसक्नु भएको छ अहिलेको अवस्थामा चाहिँ। भनेपछि त्यो हिसाबले चाहिँ तपाईँहरूले चाहिँ त्यहाँ समाजहरूलाई चाहिँ चेतना छर्दै, चेतना तपाईँहरूले सम्झाउँदै अथवा उहाँहरूमा चाहिँ सम्झाउँदै होइन, त्यो सरसेवा अभियानलाई चाहिँ लिएर गइराख्नु भएको छ। कति ठाउँ मजाले बुझिदिनुहुन्छ, कति ठाउँ चाहिँ अब अलिकति बुझ्नलाई समय पनि त्यस्तो पनि अभियान चलाउन त्यति सजिलो छैन, निकै नै गाह्रो छ। अब धरानमा मात्रै नभनौँ, अब नेपालमै चाहिँ बर्सात अत्यन्त ठुलो भइराखेको छ। योभन्दा केही दिन अगाडि मात्रै हामी धरान वडा नम्बर 17 डाँडाको भागदेखि उतापट्टि पश्चिमपट्टिको भाग 11 चाहिँ नि भाग जहाँ सर्दुलले चाहिँ कटान गर्दै गरेको अवस्थामा चाहिँ रिपोर्टिङ गर्न गएका थियौँ होइन। अहिले के छ अवस्था? तपाईँहरूले तार जालीको माग पनि गर्दै हुनुहुन्थ्यो होइन, त्यो जाली लगाउने काम भइराखेको छ कि छैन? अहिले त्यहाँको अवस्था के छ भने हिजो अब यो करिडोरले काम गरौँ भनेर सबै जनताहरू चाहिँ ढुक्कमा थियौँ। अब त्यो मैले त पटक पटक योभन्दा एक दुई वर्ष हजुरहरूको अब मिडियामा चाहिँ अब भर्खर अब पछाडि परिचय भयो, मैले धेरै धेरै मिडियामा मैले बोलेको छु यो काम ठिक छैन है, यो प्रदेशको बजेट त हो भनेर सुन्यौँ, अनि यो चाहिँ अब सिँचाइले पारेको के भनेर पनि सुन्यौँ, अब केराबारी के अरे बेलबारीको चाहिँ अब ठेकदारले चाहिँ अब यो चाहिँ जान पारेको अरे भनेर सुन्यौँ, हरेक कुरा सुन्यौँ।
अब हामीले काम गर्दै गर्दै जाँदा यो टिक्दैन भन्ने चाहिँ पहिले भनेको, दुई वर्ष अगाडि नै भनेको मैले। म चाहिँ फेरि यस्तोको चाहिँ जादु मन्त्र जस्तै हुँ, किनभने थाहा पाइहाल्नु म छिट्टै थाहा पाउँछु यो पछाडिको घटना यस्तो हुँदैछ भने, त्यो अनुभव छ नि त मलाई अनुभव, किनभने यो ठाउँमा यस्तो हुँदैछ है, यसरी हुँदैछ देशको लागि यस्तो हुँदैछ भन्ने त तपाईँको चाहिँ अलिकति चाहिँ अब म बुझेर बोल्न सक्ने मान्छे हुँ। त्यस कारणले गर्दाखेरि यो सर्दो करिडोरमा म कहाँ जोड्छु भनेर भन्नुहुन्छ भने लापरवाही तपाईँको बजेट पर्यो ठिक छ, तर विकासको ठाउँमा चाहिँ विनाश छ अहिले, किनभने हाम्रो कुरा खाइएन। हामीले पहिले पनि भनेका थियौँ त्यो करिडोरको काम गरेको भागदेखि उतापट्टि खोलाको भागतिर तपाईँको पुरै ठाउँ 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 जालीले हाल्नुपर्छ भनेर हामीले भनेका थियौँ, ढुङ्गासहितको जाली हालौँ, यो करिडोर केही पनि हुँदैन, तपाईँको चाहिँ यो वाल पनि लड्दैन भनेर हामीले भन्दाखेरि यो कुरा सुनवाई नहुँदाखेरि सिन्चाललाई मैले पटक पटक भनेको थिएँ यो कुरो, यो कहाँ हुन्छ भनेर ठेकदारलाई सोध्दौँ यो कहाँ हुन्छ त लड्दै लड्दैन भन्नुभयो। आज त्यसको परिणाम मैले त यो एक वर्षदेखि नै अगाडि कराएको मान्छे, आज यो परिणाम त आज देखियो त। तपाईँ त्यहीँको स्थानीय भएको हुनाले गर्दाखेरि पनि अब चासो त रहने नै भयो होइन? हजुर, त्यहाँ बहुतै हामीले हेऱ्यौँ। अब करिडोरको योजनाको कुरा आयो, तपाईँ कति छुटेको भन्दा 10 करोड 62 लाख पैसा छ भन्ने कुरा आयो, सालै पछि तपाईँको चाहिँ असारसम्म बजेट दिने एक डेढ महिनामा, अनि त्यो एक डेढ महिना चाहिँ 2-4 करोडै सकिने, अब हेर्नु त पोहोर पनि सक्यो, अब यस्ता गर्दा फेरि थप गर्नु पर्ला, अब 10 करोड पैसा सकिएको जस्तो हामीलाई लाग्दैछ। भनेपछि त्यो करिडोरको संरचनाहरू त्यहाँ ढलेका अवस्थामा छन् होइन? हजुर, देख्यौँ नि त हामीले होइन, चिरिएको अवस्थामा छ, फुटेको अवस्थामा छ त्यो जुन संरचनाहरू पनि, अनि अझ तल जहाँ चाहिँ डाँडाको भएदेखि तल्लोपट्टिको भागमा त त्यो सडकै थियो होइन, त्यो करोडौँ करोडौँको संरचनाहरू चाहिँ त्यहाँ यसपालि बगायो, सबै सुहा छ, बालुवामा पानी हाले, बालुवामा पानी हाले, सर पैसा गएको छ, पोहोर पनि गएको हो, पोहोर पनि त्यस्तै भएको, त्यही हो अहिले पनि त्यही हो, अब फेरि आएको मात्रै त्यही हो। अब किनभने यो मैले भने नि असारसम्ममा दिएको बजेट तपाईँको त यो त सुक्नु पर्थ्यो नि त, यो अब हामीले सबै ठेकदारलाई पनि गल्ती भन्न सकिँदैन, हो उसको रडहरू लाउने के गर्नेमा कुरा त अब अलिकति त्यहाँ देख्दा त गलती थियो, अब चिसो थियो नि त, त्यसलाई त कङ्क्रिट दरै बनेकै थिएन, तीन दिन पछाडि त घटना घटिहाल्यो लाएको 3 दिनमा, अब उसले पनि के गर्ने, सबभन्दा ठुलो कुरा त्यो जग दर हुनुपर्छ नि, कुनै घर बनाउँदाखेरि जग दर भएन त्यो घर पल्टिने नै हो, किनभने त्यहाँ ओइट छ माथि, अब जग तपाईँको चाहिँ 2-3 मिटर, अब तपाईँको भन्नु 5-4 फुट छ, अब किनभने 4 फुट भनेको चाहिँ त्यस्तो होइन, त्यहाँ चाहिँ 10 फुट चाहिँ तल गाड्नुपर्छ, भनेपछि त्यो जमिनदेखि मुनि चाहिँ 10 फुट गाडिएन भने गाडिनु पर्थ्यो, त्यो गाडिएन भन्ने हो तपाईँ? त्यो गाडिएन, अब सामान्य पानी आउने बित्तिकै पानीको बाफले ढलाइदियो, ढलाइहाल्यो, अब योजना यो परिवर्तन गरेर अब त्यहाँ रड ठुलो लाउने हो, अवस्था अनुसारले त्यहाँको स्थानीय जनताले अब के गर्दा चाहिँ, अब किनभने 8-10 वर्ष त्यहाँ 15 वर्ष बस्ने मान्छेहरूले त खोला यो गर्दाखेरि चाहिँ अब तपाईँको चाहिँ यो बस्तीमा पस्दैन खोला भन्ने कुरा त तार जाली लाएर मान्छेले चाहिँ अब थाहा पाइसकेको छ नि त। भनेपछि अहिले चाहिँ कसरी त्यहाँनिर तपाईँहरू गरिराख्नु भएको छ, जस्तो हिजो अस्ति भर्खरै वडा र नगरसँग समन्वय गरेर तपाईँलाई तार जाली पनि लिएर गइराख्नु भएको थियो, त्यसलाई कहाँ लगाउँदिनुहुन्छ, कहाँ व्यवस्थापन गरिदिन्छ? अब यस्तो छ, मैले चाहिँ अब म सही कुरा गर्छु, अब तपाईँको यस्ता कुरामा मैले ढाँटेका कुराहरू भयो भने अब त्यहाँ त भोलि साथीहरूले पनि भन्नुहुन्छ, अस्ति अब के भन्नुहुन्छ भने नगरपालिकाबाट वाडाबाट हामीले सिफारिस लगेर 15 थान जाली हामीले पुर्याएको छौँ, त्यो जाली अब तपाईँको 7-8 थान ल्याएको छौँ, अब 5-6 थान छ, अब लाउँदैछौँ साथीहरू पनि, केही जाली मैले दिमाग लाएर तपाईँ यो बस्तीहरू एकदम सफा पारो, त्यो वाल लड्नै आँटो भनेपछि तपाईँ सिँचाइसँग 15 थान जाली मागेर त्यो तल्लो सुन्दर बस्तीको पुच्छरको ठाउँमा घर कटान भएको ठाउँमा त्यो जाली सिँचाइको हाकिमलाई पनि मैले भनेर तर माथि लाउने भनेको थियो, तर त्यहाँका जनताहरूलाई समस्या छ भनेपछि मैले 8 थान तल दिएँ, वाडाले 5 थान दियो, मैले मागेर तपाईँ जनताको दुःख छ भने म त 8 थान दिने मान्छे हुँ, किन भनेर भन्नुहुन्छ भने हुन त मेरो पैसा होइन, जहाँ समस्या छ तपाईँको चाहिँ त्यहाँ दिने हो, अब किनभने मलाई विश्वास गर अफिसले, मैले चाहिँ अब त्यहाँ 8 थान दिएँ, माथि 7 थान राखिदिएको छु, आज त्यहाँ भर्ने काम भइरहेको छ, अब वाडाले चाहिँ 5 दिँदैछ, मैले कुरो त बिग्रो रहेछ नि त मेरो 8 थान, मैले अब तपाईँले चाहिँ अब त्यहाँ मैले दिँदा त्यहाँको जनताहरूले ताली पड्काउनु भएको छ, धेरै तपाईँले चाहिँ सेवास भन्नुभएको छ, मैले 9 बजे राति त्यत्रो समस्या भएपछि 9 बजे राति तल पनि लाउनुपर्छ, माथि पनि लाउनुपर्छ, सबै बचाउनुपर्छ है, सबैको घर एउटै हो है, किनभने हाम्रो घर बच्ने, उहाँको घर जाने, उहाँको घर बच्ने, हाम्रो घर जाने अवस्थामा गयौँ भने राम्रो हुँदैन भनेपछि मैले सबैलाई मिलाउँदै मिलाउँदै अहिले अगाडि बढिरहेको छु, धेरै साथीहरू लगभग 80% त्यहाँका जनताहरूले
अमर श्रेष्ठ ठिक हो भनेर तपाईँको ताली पड्काउने अवस्था चाहिँ मैले काम गरेको छु। उहाँले लिलापुरा थोकी चाहिँ म कसरी चिन्छु भनेर भन्नुहुन्छ भने 17 नम्बर वडाको तपाईँको पिएलओको सचिव हुनुहुन्छ, गोविन्द श्रेष्ठ भनेको अध्यक्ष हुनुहुन्छ। मैले अघि एउटा हेरेको थिएँ 9-10 बजे तपाईँको चाहिँ त्यहाँ एउटा भन्ने कार्यक्रममै त्यहाँ चाहिँ अब वडा अध्यक्ष पनि बोल्दै हुनुहुन्थ्यो, त्यहाँ जनताहरू सबै बोल्दै हुनुहुन्थ्यो। तर मेरो भनाइ चाहिँ के छ भनेर भन्नुहुन्छ भने लिलापुरा थोकीलाई मुद्दै हाल्नुपर्ने कुरा के हो भन्ने कुरा चाहिँ वडाध्यक्षले त्यति एउटा जनता हो, भोटर जनता हो, होइन वडाध्यक्ष भनेको चाहिँ तपाईँको चाहिँ एउटा सबै तमाम मिलाएर जानुपर्ने वडाध्यक्षले हो। उहाँले मेरो सुनाइमा चाहिँ के थियो भनेर भन्नुहुन्छ भने कुनै के जालीको विषय र केले के बोलिदिनु भयो अरे लिलाजीले भनेर चाहिँ अब त्यो कुरा उठेको छ। मेरो चाहिँ यसमा छुट्टै प्रशंसा छ, हेर्नुहोस् के भन्छु भनेर भन्नुहुन्छ भने वडाध्यक्षज्यू पनि तपाईँको 7 वर्ष अध्यक्ष भइसक्नुभयो, अहिले 7 पुगेर अब 8 लाख भइसक्यो। त्यहाँ त्यो विवाद मैले के दालको जग्गा भने मैले सुनेको थिएँ, अनि यतापट्टि सुकुम्बासी कहाँ अब यतापट्टि सुकुम्बासी उतापट्टि नम्बरी जग्गा पर अरे भन्ने कुरा सुने। यो 7 वर्ष यो आजको 7 वर्ष बिचमा उहाँहरूले कुरो त्यो दाग किन लाउनु भएन, आज किन लिनु खोज्यो त यो कुराहरू? 7 वर्ष त्यो खेती त पहिले थियो नि त, आज खोला आज मात्रै आएको होइन, खोला त बढ्छ, बर्खामा तपाईँको जान्छ, तपाईँको त्यो बढेर जान्छ, खेती हुन्छ, त्यो सबैलाई थाहा छ। तर मैले चाहिँ एउटा अध्यक्षज्यूलाई मेरो चाहिँ नमस्कार गर्न चाहन्छु कि तपाईँ जनतालाई म मुद्दा हालेँ भन्ने कुराहरू त्यो राम्रो कुरा होइन, किनभने जनता बोल्ने अधिकार छ। के हो तपाईँको ठुलै अपराध गरेका छ भने तपाईँको चाहिँ बस हुन्छ, पक्रिन्छ, ज्यानै मारेको छ भने तपाईँको चाहिँ मुद्दा पर्ला। मुद्दा भनेको त हामीले नि खेपेका छौँ नि हरेक मुद्दा, तर त्यो चाहिँ के हामीले बुझेर मुद्दा हाल्ने हो? त्यहाँ मैले चाहिँ मुद्दामा चाहिँ सबै त्यहाँ पनि अहिले टिएलओको अध्यक्षज्यूहरू पनि बोल्दै हुनुहुन्थ्यो, यो तार जाली तपाईँको चाहिँ मेयर साहेबले तपाईँको चाहिँ आफ्नो गोजीको पैसाले गर्नुपर्छ, सरम डाल्ने पनि हुँदैन भनेर मैले सुनेको थिएँ। त्यहाँ मिलाउने चाहिँ अध्यक्षले मिलाउने कि तपाईँको चाहिँ मेयरले गरेर मिलाउने हो त्यो? त्यस कारणले गर्दाखेरि तपाईँ मेयरलाई सबै टाउकोमा हालिदिने हो भने वडाध्यक्ष पनि चाहियो, त्यति पनि ल्याउनु सकिँदैन। एउटा चाहिँ तपाईँको चाहिँ एउटा दिमागले तपाईँको वडाध्यक्षले दुई तर्फ राखेर यताका मान्छे पनि राख्ने उताको मान्छे पनि राखेर जाली तपाईँको दुई पक्ष दुईपट्टि राखिदिएको थियो भने नि आएको पैसा त पर्दैछ भने सुनियो 40 लाख कि कति, दुई पक्ष मान्छे राखेर तपाईँको चाहिँ के गर्नु हो? बजेट आयो के भन्नुहुन्छ तपाईँहरू? लु मिल्नुपर्छ, आएको बजेट दुईपल्ट चिच्चे जाली लगाएर बिचबाट खोलो कुदाउनुपर्छ भन्नुभएको थियो भने नि ती मिलिहालेको थियो नि। यो कुरा किन तपाईँको यो बाहिर चाहिँ छतछुल्ल हुने कुराहरू आउँछ? अघि अध्यक्षज्यूले भन्दै हुनुहुन्छ कोनी के माओवादी हुँदा कोनी के गरेको के भनेको, उहाँले बोल्ने त्यो शैली होइन। किनभने उहाँले बोल्ने चाहिँ के भने नि खटाइ गर्छ भने तपाईँको चाहिँ बस गर्नुपर्छ, तपाईँको बुद्धिजीवी होला नि तपाईँहरू आउनुहोस् बस गर्न, तपाईँलाई चित्त नबुझेको कुरा हो छ भने आउनुहोस् भन्ने ठाउँमा आज के देखिँदैछ भने पुरै द्वन्द्व मचाउने, त्यसको रिस्क भोलि के हुन्छ? भोलि चाहिँ मान्छे हान हान मारामार त्यो अवस्था आयो भने कसले एउटा अध्यक्षले जिम्मा लिने हो त्यो? यस कारणले गर्दाखेरि जता पायो अध्यक्षले पायो भने मन परिचय बोल्न पाइँदैन, लिलाजीले पनि बोल्न पाइँदैन, गोविन्दजीले पनि बोल्न पाइँदैन, कसैले मैले पनि पाउँदिनँ। तर यहाँ मैले चाहिँ देखेँ कस्तो देखेँ भने फेरि गोविन्द श्रेष्ठज्यूले पनि अलिकति उहाँलाई आक्षेप लाउने गरी बोलियो भन्ने खालको आक्रोश पनि उहाँको थियो अध्यक्षज्यूको, होइन उहाँले अध्यक्षज्यूलाई त अघि मैले मिडिया हेरिसकेँ त कोनी मैले प्रमाण पुगो 50 लाख कि कोनी के भन्ने कुरा मैले सुने, बरको रुखा झुनेर चाहिँ तपाईँहरू अगाडि म चाहिँ झुनेर मरिदिन्छु भनेर भन्नु त्यति पर गइहाल्नु हुँदैन त्यो, किनभने अध्यक्षज्यू भनेको चाहिँ एकदम बहुत लगनशीलता हुनुहुन्छ। प्रमाणित यदि नभइकन अथवा प्रमाणितै नभएको चिजलाई चाहिँ बोल्न पनि त हुँदैन होला नि त फेरि, अनि उहाँले नि त बोल्नु भएन त अघि तपाईँको चाहिँ अब गोविन्द र चाहिँ तपाईँको चाहिँ लिलापुरा थोकी चाहिँ तपाईँको चाहिँ यिनीहरू माओवादीबाट आएर केही चाहिँ अब तपाईँको चाहिँ यिनीहरूले पनि घोटालो गरेको भने जस्तो कुरा त अघि गरिसक्नु हुँदैन, उहाँले चाहिँ किन बोल्यो त? प्रमाण चाहियो होला नि त त्यो पनि, त्यतिकै बोल्दा हो नि त उहाँ कुनै कुरा देखिसक्यो बोल्दाखेरि तपाईँको चाहिँ लिला मैले अघि भने नि तिनैजनाको कुरा त यहाँ देखा परिसक्यो, उहाँले उहाँलाई देखाउँदै हुनुहुन्छ, उहाँले उहाँ देखाउँदै हुनुहुन्छ भनेपछि त राधादेवी के राधादेवी गर्नु खोजेको भनेर चाहिँ मैले मात्रै बुझेँ। अब पब्लिक जनताले तपाईँको खोज्छ त आज 4 जना सुकुम्बासीको घरहरू चाहिँ भत्काएर तपाईँको चाहिँ खोलो पसाइदिने, आज तपाईँ नेपाल विश्वले अहिले हेर्छ तपाईँको चाहिँ सुकुम्बासीको घरहरू चाहिँ भत्काउने, अनि पैसा अल्को चाहिँ अब तपाईँ सम्पत्ति वाल भएको मान्छेहरूको चाहिँ जोगाएर लाने, रोक्वा खोलामा तपाईँको चाहिँ नम्बरी जग्गाभित्र पर्छ, हामीलाई थाहा छ त्यहाँको जग्गा के हो, अनि त्यहाँ तपाईँको त्यहाँ छेकेर चाहिँ हिउँदामा बाढी आउँदैन छेकेर बस्तीतिर लगाइदिने,
त्यो खोला त नमुनी छ, जहाँ खोलो कुद्छ दिनुपर्छ तपाईँको चाहिँ। मेरो भनेमा चाहिँ के छ भने हो, कलतिर माथि मासतिर जोगिन्छ भने नम्बरी जग्गा हुने मान्छेको पनि जोगाउनुपर्छ, तर सल्लाहमा परदेशको पैसा आयो भने जे गर्ने? परदेशको पैसा पनि तपाईँको चाहिँ नगरको चाहिँ निगरानीमा पैसा चल्नुपर्छ, जे गर्दा हुन्छ त। परदेश आएँ मैले ल्याएँ बजेट, अनि तपाईँको चाहिँ मेरो शक्तिमा ल्याएँ भन्ने कुरो मान्छे अब लाटा छन् यहाँ, आउँछ पैसा। तर के छ भनेर भन्नुहोस् भने सबैसँग त्यहाँको जनता रुष्ट बनाएर तपाईँको त्यो पैसा लगाउने हुनुपर्छ। मैले अहिले करिडोरकै कुरा गरेँ त 10 करोड 62 लाख पैसा भन्ने सबै तपाईँको चाहिँ अहिले बगेर गइरहेछ। हामीलाई सोधेको थियो भने यो पाराले गर्नुहोस् भनेर मैले भन्थेँ नि त। त्यही कारणले गर्दाखेरि हाम्रो चाहिँ ढिकुटी पैसाहरू ठिक ठाउँमा लागेको छैन, आफ्नो शक्ति अनि तपाईँको चाहिँ आफ्नो मनपरी जे गर्दा हुन्छ भनेर हामी लाग्यौँ भने कहिले विजय हुँदैन। अध्यक्षज्यूले पनि तपाईँको चाहिँ तपाईँ धर्पाउनु हुँदैन, त्यहाँका जनताहरू तपाईँको चाहिँ भिडाउने कामहरू उहाँहरूले गर्नुभयो भने नि त्यसको परिणाम नि अहिले देख्ने होइन। म जहिले पनि भन्छु नि पछि देखिन्छ, म त अगाडिको चाहिँ पछि के हुँदैछ भन्ने मान्छे हुँ। उहाँहरूलाई नै खान्छ भोलि, किनभने गिद्धी त खान्छ नि त। भोलि त उहाँ यता भिडाइदिने, यताको उता भिडाइदियो भने के मान्छे मारामार गर्ने हो क्या? त्यस कारणले गर्दाखेरि अध्यक्षज्यूले पनि अलिकति केही न केही सुधार नै पर्छ। हेर्नुहोस् बोली उसले चाहिँ काट्छु भनौँ, मैले पनि काट्छु भने भनेर अध्यक्षज्यूले त हुन्छ त्यसरी बोल्न? जे उसले मन पऱ्यो लु, मैले हटाइ बोलेँ, एउटा भोटर हुँ म, उहाँ त सरकारी मान्छे हो, उहाँले त हामीलाई त आइन्दादेखि त्यसरी भनिस् भने फेरि राम्रो हुँदैन भाइ, फेरि जानुहोस् भनेर त सम्झाउने हो। त्यस कारणले गर्दाखेरि मैले अलिकति अध्यक्षज्यू पनि भैकमबाद चलाउन खोजेको कि जस्तो चाहिँ मलाई लागेको छ। आज अब बिहान विभिन्न टिएलहरू को भेलामा चाहिँ उहाँले छलफल त होइन, त्यहाँ यसो कुराकानीको लागि बोलाउनु भएको रहेछ होइन। त्यहाँ जनताहरूको निष्कर्ष चाहिँ के आयो भने त्यहाँका स्थानीयको अब उहाँको भनाइ चाहिँ मेयर हर्क साम्पाहरूले चाहिँ नि नगर प्रहरीहरू लगेर जसरी त्यहाँनिर चाहिँ राणा शासन शैलीमा चाहिँ तारजाली काटेर चाहिँ त्यो चाहिँ ग्याबिङ हटाइयो भन्ने खालको छ, त्यो आक्रोश छ होइन। र त्यसो गरिनु हुँदैन थियो, सही ठाउँमा थियो त्यो चिज, त्यो गर्नु हुँदैन थियो भन्ने खालको कुरा उहाँहरूको छ। त्यो यस्तो कुरा छ, मैले सुनेको के भारतीय जनताहरूले त त्यो ठहर गरे होइन, भारतीय राई कि के भन्ने मैले सुनेको छु। एकजना दिदीको नाम अस्ति म नि त्यहाँ कराएको सुनेको थिएँ होइन, उहाँसँग मेरो नजिक पनि उहाँ हुँदैन पनि, म त्यो अब त्यहाँ सुनेको मिडियामा उहाँहरूको जुन चित्त बुझेको छैन नि, ऊ किन लडे त लु भनेको, दुई चारजना मान्छे किन लड्या छन् त लु भन्नुहोस् त। त्यहाँ आज त त्यहाँ के देखिन्छ भने आफ्नो प्यानलका मान्छेहरूले ठिक छैन भन्ने, ठिक छ भन्ने, अर्कोलाई चाहिँ ठिक छैन भने, त्यसरी मिल्दैन नि। किनभने त्यहाँ निष्कर्ष हुनुपर्छ, बुद्धिजीवी गरेर हेर्नुपर्छ त्यो ठाउँ। हिजो तपाईँको त्यो जाली 74 सालदेखि पछाडि यत्रो भेलहरू आयो, त्यहाँ चाहिँ किन तपाईँ त्यो जाली लाउन सकेन र आज स्वतन्त्र मेयर हुँदाखेरि चाहिँ तपाईँको त्यो निखन्द लगाएको त्यो जाली, म चाहिँ त्यसरी भन्छु। जनतालाई राख्नु पर्दैन, त्यहाँ वल्लो पल्लो जनतालाई राख्नु पर्दैन, त्यहाँ आफै मात्रै ठुलो भनेर हुन्छ। त्यस कारणले गर्दा मिलाएर लानुपर्छ अध्यक्षज्यूलाई। अघि पनि मैले भने सम्मान मैले भनिसकेको छु, एउटा रिस उठो भन्दैमा छोराले चाहिँ दाउरा लिएर आयो भने बाउ पनि दाउरा लिएर कुट्न जाने होइन। अब यसलाई के गर्ने हो, त्यो दाउरा चाहिँ छेल्ने हो, दौडै दाउराले ड्याम्किट्याम हान्यो भने के हुन्छ? त्यस कारणले गर्दा त्यहीपट्टिका पक्षका मान्छे राखेर तपाईँको अध्यक्षज्यूले यो काम गर्नु भएन फेरि पनि भने नि द्वन्द यो चलि जहिले पनि पर्छ। उहाँहरू भन्नुहुन्छ नम्बरी जग्गा भन्नुहुन्छ, नम्बरी जग्गा भयो भने अघि रतुवाको मैले भन्दै त बिच खोलामा तपाईँको चाहिँ एउटा जनताको चाहिँ अब जग्गाहरू त्यहाँ देखिरहेको छ। अहिले पनि तपाईँको मालपत कार्यालय गरेर हेरौँ, त्यहाँ रत्वा खोलामा चाहिँ तपाईँको चाहिँ सबै नम्बर जग्गा छ। अनि आफ्नो चाहिँ शक्ति हुने परदेशका पैसा, तपाईँको चाहिँ अब केन्द्रका पैसा ढालेर अरबौँ अरब ढालेर अनि त्यहाँबाट चाहिँ बुद्धि हुने, शक्ति हुने, बोल्न सक्ने मान्छेको चाहिँ जग्गा छेक्ने, अनि तपाईँको चाहिँ जो मान्छे बोल्न सक्दैन ती मान्छे त मरौँ त अब। त्यस कारणले गर्दाखेरि उहाँको कमजोर चाहिँ के भनेर भने दुई पक्ष राखेर त्यो काम गरिदिनु भएको थियो भने नि त्यो टिएलो भेला गर्नुपर्ने नि थिएन। हुन त हाम्रै साथीहरू हो होइन, बोल्नुपर्छ, अधिकार छ, बोल्ने अधिकार छ सबैको। उहाँले जति जान्नुहुन्छ त्यति बोल्नुहुन्छ होला उहाँहरूले कुनै, म त त्यो ठाउँमा त अहिले पनि गएको छुइनँ। मैले देख्दा चाहिँ के झन् माझामा चाहिँ अब जाली देखेको अस्ति पनि तपाईँको त्यो मिडियामा हेर्दाखेरि त्यो चाहिँ राम्रो मैले चाहिँ देखेको छुइनँ। दुईपट्टि राखेर यसो ओरतिर पर्दा सार्दा भइहाल्छ, ओरतिर नि खुसी हुन्छ, परतिर नि खुसी हुन्छ त।
त्यति ठुलो लगेर तपाईँ दण्ड मचाउनु पर्छ जस्तो चाहिँ लाग्दैन। अब मेयर साहबलाई के आरोप छ भने उहाँहरूको एकजना मान्छेको कुरा सुनेर चाहिँ अथवा एकजना मान्छेको भनाइको बहकाउमा लागेर चाहिँ मेयर साहबले चाहिँ यो खालको चाहिँ एउटा परिणाम निम्त्याउनु भयो भन्ने खालको रहेछ छ क्या? होइन, एकजना तपाईँको एक लाखजना मान्छेले घेरै पुग्ने नि, एकजनाले सही बोल्यो भने त्यही मान्छे सही हुन्छ नि फेरि, किनभने एक लाखले चाहिँ अब तपाईँको चाहिँ घेरै अब यसलाई मारिहाल्छन् भन्ने सही पनि त नहुन सक्छ नि त। होइन, राम्रो बोल्यो भने सही हुन्छ, किनभने एकजना किन बोल्यो त, किन ऊ चाहिँ नोटर गर्न बोलिरहेको छ त, उसको त अनि क्याबिङ जाली चाहिँ भन्ने खालको कुरा छ, उसको घर जाना होइन त्यो छ भने 74 सालदेखि यो बिचमा के हेरेर बढ्नु त, मैले भने त 7 वर्ष त उहाँ अध्यक्ष भइसक्नु भएको छ, आज 2 वर्षको बिचमा रौनाको झिकेर त त्यो तपाईँ कार्यपालिकाकै मिटिङमा हेर्नुहोस् न, सबै रौनाकै मात्रै झिकेर तपाईँको चाहिँ काम नगर्ने सोच मात्रै मैले चाहिँ देखेको छु, मैले चाहिँ त्यसो नै बुझेको छु होइन, काम मिलेर गर्दा भइगयो नि, अहिले पनि हामीले राम्रो काम गर्नुहोस् अध्यक्षज्यू, सदस्यज्यूहरूले गर्नुहोस्, मेयरज्यू उपमेयर सबैले काम मिलेर गर्नुहोस्, हामी पार्टी जाति धर्म आपाटो ठाउँमा छ तर तपाईँको चाहिँ यो सबै मिलेर गएन भने कुनै सफलता हुँदैन भनेर हामीले त पटकपट भनेको छ, मैले त बोलिरहेको छु, मैले राम्रो काम गरेँ भने तपाईँ विरोध गरेर म हिँड्ने होइन, मैले राम्रो काम गरेँ भने उहाँहरूले चाहिँ सबैले तपाईँको चाहिँ कार्यपालिकाको सबै साथीहरूले यो ठिक हो भन्ने पनि भन्नुपर्छ, हेर्नुहोस् मैले राम्रो काम गरेको छु या यो चाहिँ फलाना पार्टीको स्वतन्त्रको मान्छे यो चाहिँ फलाना पार्टी मेरो उसको पाउँछ छैन आफ्नो पाउँछ भन्ने म मनपर्छ चाहिँ पाइँदैन, त्यो देखाएको छु मैले। अब कसरी यो खालको एकपछि अर्को चाहिँ होइन धरानमा चाहिँ एक आपसमा जनप्रतिनिधिहरू बिचमा चाहिँ दरार आइराखेको छ, मिले म त भइराखेको छैन, उहाँहरूले भनेको त नगर बनाउने हो, नगर बनाउनको लागि उहाँहरू त निर्वाचित हुनुभएको जनताले चाहिँ भोट दिएका हुन्, उहाँहरू बिचमा यो खालको चाहिँ एउटा जुदाइ भइराखेको छ क्या? त्यो जुदाइले आफैलाई पछि त हुन्छ, के सोध्नु भएको छ भने नि मलाई थाहा छ त्यो कुन कुरा र 84 84 84 भन्ने कुरा छ नि, 84 लगभग पार्टी खत्तमै हो, किन भनेर भन्नुहुन्छ भने आज धनगढीमा पनि त्यही छ, रो यहाँ धरानकै जस्तो रोकेको छ, त्यहाँ पनि विवाद छ, काठमाडौँमा नि विवाद छ, तपाईँको चाहिँ उपमेयरले त तपाईँको चाहिँ पार्टीबाट राजीनामा दिएरै लागिसक्नुभयो, तपाईँलाई पनि थाहा भएकै कुरा हो, अब यसरी नै हो जनता लाग्ने नि, अब यहाँ पनि पार्टीमा पठ्ने होइन साथीहरू, राम्रो काम गर्ने भने भिजन पार्टीले दिएन भने राम्रो मान्छेहरू तपाईँको चाहिँ स्वतन्त्रमा गएर तपाईँ काम गर्न सुरु गरिहाल्ने हो, कसरी त पार्टीमा काम गर्न नसकेको मान्छेले कसरी स्वतन्त्रमा गएर काम गर्न सक्छ त? अहिले तपाईँको 30 जना अहिले हेर्नुहोस् न कार्यपालिका मिटिङमा जति गऱ्यो नि मेयरले चाहिँ तपाईँको चाहिँ पछि परे हो त, जनताले के तपाईँको चाहिँ गर कि मेयर साहेब हामी चाहिँ अब चाहिँ तपाईँ भनेर के त्यहाँ चाहिँ गएर गोडाइएको छ र तपाईँको चाहिँ अब मेयर साहेबलाई हामीले चाहिँ सहयोग त्यहाँ दिएको छौँ र गएको छैनौँ नि हामीले, उहाँले किन सबैलाई तलाइराख्नु भएको छ त, उहाँले पनि केही बुझे होला नि त, हुँदै हुँदैन भने तपाईँको त अर्को हिसाबले नि तपाईँको चाहिँ विकास गर्नुपर्छ, कसरी भन्ने तपाईँको दण्डकालमा हेर्नुहोस् त एउटा सचिवले तपाईँको राज चलाउँथ्यो हेर्नुहोस् गर्थ्यो त गरे त तपाईँ जनप्रतिनिधि भन्दैमा जे गर्न पाइयो त, अब होइन मेयर साहबलाई अहिले के भन्ने भन्छन् भने राणा शैली भयो क्या यो, हैकमवाद भयो भन्छन्, हुनुपर्ने तपाईँलाई त्यस्तो लाग्छ, हुनुपर्ने नै त्यही हो, किन भन्नु न 30 जना एकपट्टि अनि तपाईँको एकजना चाहिँ अब राम्रो काम गरेन कहिले जसैन मजाले बोल्नुपर्छ, अझै पनि भन्छु म त अझै पनि, किनभने अब लाइनमा आउनुपर्छ सबै, अस्ति तपाईँले देख्नु भएन त्यो हाम्रो के अरे माथि त्यो आरा धरान छेउमा चाहिँ अब तपाईँको चाहिँ नगरपालिकालाई जिम्मा लाग्यो नि त्यो एस के अरे एसडिएस त्यो जुन नगरपालिका बुझाउने हुँदाखेरि त कार्यपालिकाका अध्यक्षहरू त खुर्रा कुदेर गए त साथीहरूले, त्यो कसले गरे त भने स्वतन्त्र समाजले गरेको हो नि त, धरानको स्वतन्त्रहरूले गरे नि अगाडि बढे नि सचेत धराने समूहले बढे त, अब काम त हुँदो रहेछ त, फेरि बुझ्नलाई पनि है जानुपर्छ बुझ्नु भने उहाँले किन त्यसरी बुझ्नुभयो म भनौँ, अर्काले काम गरेको छ अब हामीले यति बुझौँ भने पनि हामीलाई चाहिँ अब जनताले राम्रो हुँदैन नराम्रो देख्छन् भनेर तपाईँ सर गरेर बुझ्नु भएको, सिक्नु पर्यो अब तपाईँ सकिँदैन, बुढोपाका अध्यक्षहरू छौँ धेरै हुनुहुन्छ, अब भनेको सोच परिवर्तनमा तपाईँको पढेको अध्यक्ष अब तपाईँको चाहिँ 84 अब सरकारले नियम ल्याउनुपर्छ, 12 पढेको चाहिने कि 15 पढेको चाहिने हो, अध्यक्षको पनि एउटा लाइन हुन्छ, तपाईँको भिजन उसँग हुन्छ किनभने पढेको छ उसको दिमाग छ, त्यस्ता मान्छेहरूलाई अध्यक्ष र तपाईँको सबै समितिका मान्छे त्यस्तो जिताउनुपर्छ, सदस्यहरू पनि नभए अब विकास हुने अवस्था छैन, किनभने हामी त अब तपाईँको
ढुङ्गा बोक्ने अवस्था छैन। हिजो अब दुई चार वर्ष अगाडि मजाले बोक्थ्यो भने आज सक्दैन। हाम्रो सोच अब त मन त छ, बत्ती उडाउन आँटो ढुङ्गा बोक्नुपर्छ भने मन त छ, तर ढुङ्गा उठाउनै सकेन भने हामीले चाहिँ त्यो काम गर्न सकिनँ। अब हामीले त बुद्धि त दिन्छौँ, तर त्यो बुद्धि मान्दैनौँ भने, अरू समाजले मान्दैन भने, तँ बोक्न पहिले भन्यो भने त हामी त सक्दैनौँ। त्यस कारणले गर्दा अबको परिवर्तन भने पनि सबै धेरै पढे लेख पढेका मान्छेहरू मात्रै देशमा, अब त्यो चाहिँ मान्छेहरू कस्तो हुन्छ भने उसको दिमागै तपाईँको चाहिँ एकदम फराकिलो हुन्छ। अब दिमाग भनेको पैसा भनेको तपाईँ राज्यमा छैन, व्यक्ति धनी छौँ। व्यक्ति धनी भइसकेपछि अब राज्यको पैसा पनि तपाईँको चाहिँ डिफेन्ड गर्नुपर्छ। त्यो पैसालाई इन्डियाले जस्तै चेन्ज गर्नुपर्छ पैसा, अनि तपाईँको मात्रै अनि नेपालमा विकास हुन्छ कि भन्ने हामीले चाहिँ सोचेका छौँ। अब पैसा तपाईँ अरबपतिहरूको पैसा चाहिँ तपाईँको चाहिँ सप्तकोशीमा बगाउने खालको एउटा योजना बनाउनुपर्छ, नभए तपाईँको यहाँ विकास हुने अवस्था मैले देखेको छैन। जनतासँग पैसा छ, सरकार गरिब भएको छ। अस्ति एउटा रिपोर्ट निकालेको थियो, एक व्यक्ति बराबर 86,000 कि कति दिन है भनेर सुनाउँछ सरकार। सुनाउन चाहिँ छोड्दैन, पैसा तान्न पनि छोड्दैन, तर काम चाहिँ यही हो त। अब जाग्नु पऱ्यो नि त, ठाउँ ठाउँबाट सबै जाग्नु पऱ्यो। अहिले स्वतन्त्र एक ठाउँबाट निक्लिएको थियो, मैले स्वतन्त्र बोल्नै पर्छ राम्रो काम हुन्छ। मैले मेयरको तपाईँको झोलामा मैले झोला बोकेर हिँडेको मान्छे म होइन। भोलि मेयर साहबले गल्ती गर्नुभयो भने नि, तपाईँले यो ठाउँमा गल्ती गरे गर्नुभएको छ है भन्ने चाहिँ म सक्ने व्यक्ति हुँ। त्यस कारणले गर्दाखेरि अब भनेको अब यसरी घाँसा घुसा होइन। धरानमा पनि तपाईँ चुनावै मात्र जित्ने प्रतिनिधि के हो? जनताको काम गर्न गएको होइन। कसरी विकास गर्ने भनेर तपाईँको चाहिँ अब मेयरले अलिकति घट्ने हो कि वडा चेयरले अलिकति घट्ने हो कि तपाईँको त त्यो वातावरण बनाउने त मिलेर गर्ने होला नि त टेबलमा बसेर। अनि प्रवक्ता भन्ने के भन्ने के भन्ने त्यतिकै हुन्छ त विकास। त्यस कारणले गर्दाखेरि दिमाग चेन्ज हुनुपर्छ। प्रचण्डले भने कम्युनिस्टहरूले गर्ने काम भर्खर सापङले गरेका छन् है भने भन्नुभएको थियो प्रधानमन्त्रीले। यो सिस्टम चाहिँ तपाईँको विट चाहिँ जारी भयो पुरै नेपालमा चाहिँ विट जारी गर्नुभयो। काङ्ग्रेसले त्यही गर्यो, एमाले त्यही गर्यो, काम खै खै जानुभयो त उहाँहरूले चाहिँ तपाईँ सर्वनाममा चाहिँ अगाडि बढ्नुपर्छ पर्दैन। अब जहिले त्यही धरान सचेतको सचेतको अनि तपाईँको चाहिँ अरू मान्छेहरू त्यहाँ चाहिँ अब उहाँहरू पनि जाँदाखेरि अब जुम किन जुम म त पार्टीको चाहिँ अब माथा घरको दाइले कराउँछ कि काङ्ग्रेसको एमाले छ। भोलि अब उनीहरूले करायो भने चाहिँ हामीले चाहिँ अब फेरि पैसा साबन माग्दाखेरि नदिने हुन् कि। त्यही कारणले पनि तपाईँ गरिब मान्छे छ, त्यस कारणले पनि तपाईँको चाहिँ अलिकति लेस भएको छ। लेस पनि भएको होइन, मान्छे त ठन्डै छन् अझै पनि। अब त्यसमा पनि के गर्नु पर्यो भने हरेक कुरा छ नि त, गरिब मान्छे छ, उसँग समस्या छ, परिश्रम गर्नु पर्ला, परिश्रम नगरेको खाने अवस्था छैन उसलाई। अब तपाईँ खाने खाने अब मैले एउटा योजना मैले पनि सोचिरहेको छु। हाम्रो श्रमदान तपाईँ शुक्रबार हुन्छ, एकएर शनिबार हुन्छ। अब कति मान्छे त समस्या छ नि त। अब हामी 7 बजे यहाँ 7:30 हिँड्छौँ, अब माथि जान्छ तपाईँ खानु हुँदैन। कति मान्छे त अब खाना माथि भइरहेको छ, अनि त्यहाँबाट अब माथि भइहाल्छ भनेर यहाँ कति साथीहरू जानुहुन्छ त्यहाँ। अनि भोकै तपाईँ काम गरेर आउँदाखेरि बेलुका उहाँहरूले के सुनाउनुहुन्छ? तपाईँले पहिले नै भन्नु पर्दैन भनेर पनि मसँग कतिजनाले मान्छेले भन्नुभएको छ। अब चाहिँ केही चेन्ज गर्ने हो कि? खाना खाएर 9:30 चाहिँ यहाँबाट चाहिँ अब हिँड्ने हो कि काममा? अनि पछाडि त दिउँसो त यसो खाजा चिया बिस्कुट दिँदा पनि भयो। चेन्ज गरेर गर्नुपर्ने अवस्था पनि मैले चाहिँ देखेको छु। यो श्रमदानको कुरा, अब यहाँको कार्यपालिकाको मिटिङ त मैले भने नि त्यो लास्टमै मिल्ने नै हो, किनभने अब तपाईँको चाहिँ अब तलब आउने बेला भयो, हरेक कुरामा रोकिन थाल्छ नि। अघिल्लो दिन ठ्याक्कै पाउँ, भोलिपल्ट तपाईँको बसिहाल्छ, त्यो त हामीलाई थाहा छँदैछ नि। यहाँ मात्रै भएको रहेछ, राज्य भोलि तपाईँको देशभरि हेर्नुहोस्, पार्टीको तपाईँको अहिले देखिन्छ नि। अघिल्लो दिन चाहिँ पुरै लफडा गर्ने, 2-3 दिन पछाडि ठ्याक पर्छ नि। तपाईँ बजेटहरू रोकियो भने हाम्रो पनि सबै गाँसबासे रोकिन्छ। अब चाहिँ मिल्नुपर्छ भने भोलिपल्ट मिलिरहेको छ त। डिसिजन गर्ने तपाईँको चाहिँ जहिले पनि यो नेपालमा लास्ट दिनको मात्र डिसिजन देखेको कारणले गर्दाखेरि हाम्रो नेपाल पछि परेको। अब जस्तो एउटा अभिव्यक्ति आएको छ जुन धरान तेह्रकै ग्याबी जालीकै बारेमा होइन, मेयरहरूको स्याम्पाङले चाहिँ आफ्नै पर्सनल खर्चले चाहिँ त्यो ग्याबिङ जाली लगाउनुपर्छ, त्यस पछाडि हर्क साम्पाङले चाहिँ नै वडा अध्यक्षज्यूलाई चाहिँ माफी माग्नुपर्छ भन्ने खालको कुरा पनि छ भने चाहिँ तपाईँ के भन्नुहुन्छ? त्यो नबुझेर हो उहाँहरूले त्यो भन्न भनेको र त पैसा लाग्दैन। मैले के एउटा साथीको नाम सुनेको थिएँ अघि, टिहलोकै हाम्रो साथी हुनुहुँदो रहेछ, म पनि टिहलोकै मान्छे हुँ, तर अलिकति उहाँले कता कता राजनीति गन्ध गनायो हेर्नुहोस्। त्यो त्यसरी बोल्नु हुँदैन, किनभने तपाईँ श्रमदान पनि गर्न नपाउने अरे,
र तपाईँ श्रमदान गरेर नि यो काम हुँदैन, बोजी बढी झिकेर काम गर्नुपर्छ, उहाँ नबुझेर बोलेको, उहाँले श्रमदान पनि गर्न पाइयो, उहाँले नबुझेर बोल्नु भएको छ। उहाँ पार्टीमा लागेर त्यसरी अब जनताले पत्याउँदैन, किन भनेर अब पत्याउने भनेको जनतै सबै बाटो छ, धरानमा अब नि जनता लाटो छ नि त, अब के छ भनेर भन्नु चाहने हर्क सम्पङ मेयरले त्यहाँ त्यो ठाउँमा मैले अघि भने त गत खोलाको उदाहरण दिएँ, उदाहरण त्यही हो, फटाइ गरेछ भने अब तपाईँ भत्काउनु पऱ्यो नि त, अनि नगरपालिकाको चाहिँ अब तपाईँको चाहिँ प्रमुख, अनि उता चाहिँ जनता कहाँ कहाँ रोएर गइरहेछ, एक पक्ष मलाई पेले, सम्पत्ति हुने मान्छेले पेले, हामीलाई हेर्दै हेरेर भनेर ऊ कुदिरहेछ भने त तपाईँको, उहाँले अस्ति मेयर के अरे वडा त्यो कुरा नि मैले सुनेँ के भने यो कुरा त यस्तो भएको रहेछ, तपाईँलाई यत्रो पत्र गएको रहेछ, मलाई पनि फोन गरेर भने भए त हुन्थ्यो भन्ने खालको कुरो चाहिँ आयो है आउन चाहिँ। अब फेरि त्यहाँ के भयो भनेपछि पढा त छैन नि त भन्ने नि त विवाद आयो, मैले सकिनँ, मेयरज्यू तपाईँ आइदिएपछि चाहिँ मिल्छ कि आउँदा आइदिनुहोस् है भन्दा पनि हुन्थ्यो होला नि त, हेर्दा त दोहोऱ्यै देखिन्छ त यहाँ त, त्यो ल्याउने चाहिँ कसले ल्यायो भन्दाखेरि अध्यक्षको चाहिँ कारण चाहिँ कमजोरीको कारणले चाहिँ तपाईँको त्यो ग्याबिङ लाग्यो नि त, त्यो ग्याबिङमा त लफडा सुरु भयो, भएपछि तपाईँ रोकौँ है, लु दुई पक्ष राखौँ भनेर उहाँले गर्नुभएको थियो भने त्यस्तो दण्ड नआउने थियो होला नि त। होइन, हर्क साम्पाङको उद्देश्य चाहिँ के हो हाम्रो मेयर साहबको चाहिँ, तपाईँले के लाग्छ? हर्क साम्पाङ मेयर साहेबको उद्देश्य म के देख्छु भने विकास बहुतै चाहने मान्छे हो, उहाँ एकदम लफडा किन हुन गयो त, त्यो लफडा त मैले भने नि तपाईँको के छ भने उहाँको उद्देश्य के थियो, यस्तो छ यस्तो, यो उद्देश्य के भने उहाँले सर्व हेर्नुभयो, त्यहाँ जाँदा खोलो माझमा ग्यापिङ देख्नुभयो होला मेरो चाहिँ विचारमा, त्यो देखिसकेपछि उहाँको मैले मानेन, त्यहाँ चाहिँ अब उजुरी गर्न आइराखेका छन् उहाँले, अब त्यो चाहिँ किनभने खोला माझमा ग्यापिङ छ भनेपछि अब मिडियाले पनि त्यही देखाइरहेको थियो, त्यो त अब उल्टो पाल्टो बनाएर त देखाएको होइन होला, त्यो ग्यापिङ लाउने गलत छ, मैले भने त त्यो सुरुवात गर्ने गलत छ, वारी र पारी दुईपट्टि तपाईँको चाहिँ त्यो ग्यापिङ मैले त के पनि सुनिराखेको छु भने तपाईँको चाहिँ यो प्रदेशको पैसा आइरहेछ, पछाडि मिलेर काम गर्नुपर्छ, तपाईँहरूलाई पनि लगाइदिने, यता पनि लगाइदिने भन्ने कुरा त लगभग लगभग कुरा त उठो नि त, यो पछाडि त्यहाँ कुरा उठ्दैछन् नि हामीले सुन्दैछौँ, तर त्यतिखेर दुईपट्टि राखेर लगाइदिएको थियो भने यो कुरा उठ्थ्यो त, एक करोडै आओस् न, तपाईँको 5 करोड ल्याउनुहोस् न प्रदेशबाट, के हामीलाई मतलब भएन, तर पहुँच हुने मान्छेले चाहिँ अब जे गर्दा देखिन्छ, त्यस कारणले गर्दा वारी र पारी दुवैपट्टि मिलाएर चाहिँ लगियो भने नि त्यो दण्ड घाउ मेटिन्छ मेरो चाहिँ भनाइ थिन्छ। र अर्को कुरा चाहिँ के छ भनेर भन्नुहुन्छ भने बिपी क्याम्पमा पनि आज हामीले कुरा सुनिराखेका छौँ, त्यहाँका बिरामीहरूले र त्यहाँको भवनहरू हेर्दाखेरि पानी चुने तपाईँको त्यहाँको पुरै लापरवाही, र त्यहाँ चाहिँ गाइनो गाइनो भनेको के हो भन्दाखेरि त्यहाँ चाहिँ सुत्केरी वार्डमा चाहिँ तपाईँको जाने मान्छेहरूको त्यस एरियाको बाटो आज मलाई के सूचना आइरहेको छ भनेर भन्नुहुन्छ, 2 वर्ष भयो त्यो बाटो गइदिएर तपाईँको त्यहाँ सुत्केरीहरू त्यसै त साह्रो भएर चाहिँ अब तपाईँको यो 75-77 जिल्लाका मान्छेहरू आउँछन् यहाँ, त्यसै त साह्रो मर्ने बेला भइराखेको बेलामा त्यो खोबिल्टोमा तपाईँको चाहिँ अब पुरै चाहिँ अब त्यो गाडी चाहिँ खोल्ने गर्दाखेरि मान्छेको एकचोटि पलाम जान्छ भनेर चाहिँ तपाईँको आज चाहिँ एकजना महिला बहिनीले मलाई खबर ल्याउनु भएको छ, यो चाहिँ त्यहाँ जाँदाखेरि पुर्दिउँ टाइपहरू हाम्रै पैसाले पुर्दिउँ, 2 ट्र्याक्टर तपाईँको चाहिँ मिस्किटी लग्यो भने पुरिन्छ, त्यस कारणले गर्दा त्यो गाइनो जाने बाटोमा पनि तपाईँको चाहिँ अब गाइनोमा जाने बाटो पनि तपाईँको चाहिँ त्यसलाई पनि अब अलिकति चाहिँ अब सफाइ गर्नुपर्ने अवस्था छ, त्यहाँ मिस्किटी लाउनुपर्ने अवस्था देखियो, अब पिचको त कहिले गर्ने गर्ने, यो बिपी क्याम्पमा तपाईँ यो सञ्चालकहरू कस्तो फोरी साथीहरू हुँदो रहेछ, हुन त डक्टर भन्नुहुन्छ होइन, तर त्यहाँको महिलाहरू त्यहाँको चाहिँ अब बिरामीहरू जाँदाखेरि म त्यहाँ मरौँ कि बाँच्छु भन्ने खालको चाहिँ एउटा गाडीमा जाँदा उभारेर त्यो चाहिँ अब हस्पिटलभित्रको कुरो छ, फेरि बाहिर म भन्दिनँ, त्यत्रो अवस्थामा तपाईँको उहाँहरूको आँखा चाहिँ कहाँ छ, होला पछाडि छ कि अगाडि छ, त्यस कारणले गर्दा तुरन्त तपाईँको चाहिँ यो काम चाहिँ त्यो पानी चुने यो चाहिँ बिपी क्याम्पको अगाडि बढेन भने तपाईँको चाहिँ अब जनता उठेर तपाईँ एकचोटि तपाईँको घेर्ने अभियान चाहिँ हामी छिटोभन्दा छिटो गर्ने अवस्था हामी लागिरहेको छौँ। हस्, धेरै धेरै धन्यवाद। हस्, धन्यवाद, नमस्कार।